आज म यहाँहरूलाई घरमै सजिलैसँगले साँधेको रायोको साग बनाएर देखाउन जाँदैछु। युट्युब च्यानल अमर पंछी फूड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। साँधेको रायोको साग बनाउन एकदमै सजिलो छ। यो चाहिँ 2 मिनेटमा नै तयार हुन्छ। यसमा भरपूर मात्रामा आइरन पाइन्छ र यसले हाम्रो कपाल झर्ने समस्या पनि कम गर्छ। सबैभन्दा पहिला यो बनाउनको लागि मैले एउटा कराईलाई लिएँ। यसमा चाहिँ हामीले आधा चम्चा जति नुन राख्नुपर्छ। नुन चाहिँ पछि हामी युज गर्दैनौँ, त्यही भएर मैले आधा चम्चा राखेकी हुँ। त्यसै गरेर मैले अघि राम्ररी पखालेर काटेको रायोको सागलाई थप्दैछु। यहाँहरूले काटिसकेपछि चाहिँ कहिले पनि पखाल्नुहुन्न। यो साग चाहिँ यसको पौष्टिक तत्त्वहरू नाश हुन्छ, त्यही भएर मैले सुरुमा पखालेँ र त्यसपछि काटेँ। यो चाहिँ मैले 2 जनाको लागि तयार गर्दैछु। करिब 300 ग्राम चाहिँ मैले यो रायोको सागलाई राखेँ। त्यसपछि यसको चाहिँ बिर्को लगाइदिएँ। अब मैले यसलाई सबैभन्दा पहिला 1 मिनेट हाई फ्लेममा पकाउँदैछु। हामीले कुनै पनि चिज पकाउनुभन्दा अगाडि टेम्परेचरको ख्याल गर्नुपर्छ। 1 मिनेट हाई फ्लेममा पकाइसकेपछि मैले अब यसलाई मिडियम फ्लेममा राख्दैछु। मिडियम फ्लेममा पनि म यसलाई 1 मिनेट पकाउँदैछु। यो सागलाई चाहिँ धेरै पकाइराख्नु हुँदैन। सागलाई धेरै पकायौँ भने चाहिँ यसको पौष्टिक तत्त्वहरू नाश भएर जान्छ। यसलाई हामीले खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। मैले चाहिँ आज यसलाई ताइचिन चिउरासँग सर्भ गर्दैछु। 1 मिनेट फेरि पकाउँदैछु। बिस्तारै यसको पानीहरू जम्मै सुकिसकेको छ। अब भने मैले ग्यासलाई टर्न अफ गरिदिएँ। यसलाई मैले एउटा प्लेटमा ट्रान्सफर गरेँ। हामीले यसको त्यो बढी भएको पानी जति सबै निचोरेर चाहिँ यसरी निकाल्नुपर्छ। साग साध्दाखेरि चाहिँ यसको पानीहरू राख्नु हुँदैन। यो चाहिँ यहाँहरूले नफाल्नु होला। यो चाहिँ यहाँहरूले पिउन सक्नुहुन्छ। एकदमै यसमा चाहिँ भिटामिनहरू पनि पाइन्छ। अब यो सागलाई चाहिँ बिस्तारै बिस्तारै मैले यसरी सेपरेट गर्दैछु। यसो गर्यौँ भने हामीले पछि साँधिसकेपछि चाहिँ नुन कहीँ पर्ने कहीँ नपर्ने समस्याहरू हुँदैन। अब यसलाई चाहिँ म साध्न जाँदैछु। मैले राखेँ 1 चम्चा लसुन अदुवाको धुलोहरू। यो सबै चिजहरू चाहिँ मैले के चाहिन्छ भनेर डिस्क्रिप्सन बक्समा पनि हालिदिएकी छु। यहाँहरूले चेक गर्न सक्नुहुन्छ। रातो धुलो खुर्सानी आधा चम्चा, खुर्सानी 1 चम्चासम्म पनि राख्न सक्नुहुन्छ यहाँहरूको इच्छा अनुसार। भुटेको तोरीको तेल राख्दैछु म 2 चम्चा। यहाँहरूले भुटेको तोरीको तेल नै राख्न पर्छ यसमा चाहिँ, अरू चाहिँ हुँदैन। तोरीको तेललाई तताएर राख्दा पनि हुन्छ यहाँहरूसँग भुटेको तोरीको तेल छैन भने। अब यसलाई एकदमै टाइम दिएर मजाले 2-3 मिनेटसम्म मिक्स गर्नुपर्छ। यसलाई जति राम्ररी मिक्स गर्यौँ त्यति नै भित्रैसम्म मसलाहरू पस्छ। मिक्स गर्ने चाहिँ एकदम टाइम दिएर मिक्स गर्नु होला यसलाई चाहिँ। यो चाहिँ 2 मिनेटमा नै तयार हुन्छ। र म अगाडिबाट पनि देखाउँदैछु। यस्तो भइसकेको छ। आज चाहिँ यसलाई म ताइचिन चिउरासँग सर्भ गर्दैछु। हाम्रो साग एकदम खाउँ खाउँ लाग्दो बनिसकेको छ। एकदमै मिठो अरोमा पनि आइराखेको छ। आजको रेसिपी यहाँहरूलाई कस्तो लाग्यो? यदि यो रेसिपी यहाँहरूलाई मन पर्यो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। गुड बाई।